कांग्रेस सांसद सुनिल शर्मा गुल्फुटारबाट पक्राउ। प्रधानमन्त्रीको निरीहता मन्त्री परिषदले पास गरेको शिक्षा ऐनको कयौं विषय उल्टिएछ। गोरखामा प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा बहुमूल्य कार्ज क्रिस्टल भएको पुष्टि। मन्त्री र सचिवहरूसँग प्रधानमन्त्री प्रचण्डले भने राम्रो काम नगरे जिम्मेवारी फेरिन्छ। प्रधानमन्त्री प्रचण्डले सोधे किता कार्डबाट खोल्ने मन्त्री परिषदको निर्णय किन लागू भएन। कुलमान घिसिङको पत्रकार सम्मेलनमा ज्याप बिजुली गएपछि भयो ठूलो हंगामा। प्रधानमन्त्रीले गरे 21 मन्त्रीसँग कार्य सम्पादन सम्झौता, मासिक रिपोर्ट कार्ड बन्ने। ललिता निवास बारेमा माधव कुमार नेपालले भने यो जग्गा यति लफडापूर्ण होला भन्ने थाहा नै थिएन। नयाँ बानेश्वरमा ट्याक्सी चालकहरूको प्रदर्शन। धरानमा 7,500 डेंगु संक्रमित ओडा कार्यालयमा राखेर उपचार। काठमाडौँको कपनमा महानगरको डोजर पुगेपछि स्थानीय आन्दोलित। पोखरामा 24 तोला सुनसहित एक महिला पक्राउ। विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड नाफा कमायो। सर्वसाधारणलाई शेयर जारी गर्ने। सुनको मूल्य तोलामा 700 रुपियाँले घट्यो। बहुमत पाए प्रदेशको नाम पहिचानका आधारमा राख्छौं भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। उपराष्ट्रपति यादव अर्को साता चीन जाने। हामी बाँचिरहेको समाज आफैमा कन्फ्युज लाग्छ भन्दै गायक प्रकाश सपुतले भने टल्कनी ढुङ्गा बहुमूल्य कार्ज क्रिस्टल भएको पुष्टि। गोरखामै राख्ने कि काठमाडौँमा पठाउने भन्ने विवाद। प्रधानमन्त्री प्रचण्डले 21 मन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौतामा के छ यसबारे महत्त्वपूर्ण जानकारी। हामीले उत्पीडनको कुरा उठाउँदा मजाक गर्नेहरू अहिले पहिचानवादीको हिमायती बन्न खोज्दैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने भैरवा उडेको बुद्धयरको जहाजमा समस्या देखिएपछि काठमाडौँ फर्काइयो। कपनको खोला खन्न पुग्दा काठमाडौँ नगर प्रहरी र स्थानीय बीच झडप। सुशासन र भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य सुधार अझै भएको छैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। मन्त्री र सचिवहरूलाई प्रधानमन्त्रीको चेतावनी। लक्ष्य अनुसार काम नगरी जिम्मेवारी फेरबदल गरिन्छ। 2 वर्षभित्र नेपालमा पूर्ण विद्युतीकरण हुन्छ भन्दै कुलमान घिसिङको भनाई। 22 लाख ग्राहकहरूलाई प्राधिकरणले दिन्छ निशुल्क बिजुली। प्रचण्डलाई सुभाष नेम्बाङको व्यङ्ग्य। नाम बिर्से अनुहार जलजल्ती सम्झन्छु। गौर हत्याकाण्डको मुख्य दोषी नै प्रभु शाह हुन् भन्दै नेता शर्माले भने सांसद शर्मामाथि +2 को शैक्षिक प्रमाणपत्र कृत्य गरेको आरोप। प्रचण्ड भन्दा अगाडि चीन भ्रमणमा गए माओवादी केन्द्रका महासचिव गुरुङ। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। कांग्रेस सांसद सुनिल शर्मा पक्राउ परेको प्रसङ्गबाट। सत्तारूढ नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गुल्फुटार स्थित निवासबाटै पक्राउ गरेको हो। मोरङ 3 बाट प्रतिनिधि सभामा सदस्यमा निर्वाचित सांसद शर्मालाई शैक्षिक प्रमाणपत्र कृत्य गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ गरेको नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिनुभएको छ। प्रहरीले शर्मासँगै अरू 2 जनालाई पनि पक्राउ गरेको छ। गोरखा नगरपालिका 7 सती पिपल स्थित राममाया शाहीको घरबाट प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि भएको छ। खानी तथा भूवर्ग विभागबाट आएको टोली परीक्षणपछि उक्त ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि भएको हो। टोलीले बुधबार ढुङ्गा परीक्षणको रिपोर्ट जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्। विभागबाट आएकी भूवर्गविद डाक्टर सुस्मिता भण्डारीले उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्न पत्थर भएको बताएकी छन् भने भूवर्गविदको टोलीले ढुङ्गाको नापतोल लिनुका साथै यसको विभिन्न प्राविधिक पक्षबारेमा पनि परीक्षण गरेको थियो। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूवर्गविद डाक्टर भण्डारीले कडापनका आधारमा उक्त चट्टान 7औं नम्बरमा रहेको जानकारी दिएका छन्। कडापनका आधारमा हीरा 10औं नम्बरमा पर्ने उनको भनाइ छ भने उक्त क्वार्ज क्रिस्टल मुख्य रूपमा गरगहना बनाउन, सजावटका लागि सामग्री बनाउन प्रयोग हुने गरेको विभागको टोलीले बताएको छ। घडी, कम्प्युटर, रेडियो ट्रान्समिटर जस्ता विद्युतीय उपकरणहरूमा पनि आंशिक रूपमा क्वार्ज क्रिस्टलको प्रयोग हुने बताइएको छ। अध्ययन टोलीले जिल्ला प्रशासन कार्यालयलाई बुझाएको पत्रमा उक्त ढुङ्गा खानी तथा भूवर्ग विभागलाई उपलब्ध गराउन पनि भनिएको छ। खानी तथा खनिज पदार्थ ऐन 2042 को दफा 25 को उपदफा 1 अनुसार खनिज कार्य गर्ने अनुमति नलिई उत्खनन तथा संकलन गरिएको उक्त पत्थर विभागलाई उपलब्ध गराई सहयोग गर्न पत्रमा भनिएको छ। विशेष गरी गोरखामा प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा बहुमूल्य क्वार्ज क्रिस्टल भएको पुष्टि भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीसँग सल्लाह गरेर नै आफू युरोप भ्रमणमा निस्किएको बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको उपल्लो तहमा पनि छानबिन गर्नु भनी आदेश दिएको भोलिपल्ट नै उनी स्विजरल्यान्ड भ्रमणमा निस्किएका थिए भने त्यसैमा पनि आलोचना खेपेका नेपालले हामीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डसँग परामर्श गरेर आएको बताएका छन्। प्रधानमन्त्रीज्यूसँग म विदेश जाने वा नजाने बारेमा परामर्श लिएको हुँ। तपाईँ देशको प्रधानमन्त्री हो, नभई फेरि असमझदारी होला, अविश्वास बढ्ला, आशंका बढ्ला, निश्चित भएर विदेश जानुहोस्। कसैले सोध्यो भने तपाईँले जवाब दिए हुन्छ भनेपछि आएको हुँ भन्दै अन्तर्वार्ताका क्रममा माधव कुमार नेपालले भने आफ्नै नेतृत्वले सरकारको 13 वर्ष अघि गरेको विवादास्पद निर्णय बारेमा पूर्व प्रधानमन्त्री नेपालसँग केही कुराकानी गर्दा उहाँले यस्तो बताउनु भएको हो। मलाई यस बारेमा केही थाहा थिएन, यो जग्गा यति लफडापूर्ण होला भन्ने पनि थाहै थिएन भन्दै ललिता निवास बारेमा माधव कुमार नेपालले बताएका छन्। काठमाडौँ महानगरपालिकाले 7 नम्बर वडाको कोपनमा खहरे खोला माथि बनेका घर टहरा भत्काउन डोजर सहित गएपछि स्थानीयले विरोध गरेका छन्। बुढालिनकण्ठ नगरपालिका 10 नम्बर वडाको सिमानामा पर्ने साततली नजिकैको खोला मिचेर घर बनाएको, सेटब्याक नछोडी खोला मिचिएको भन्दै समाखुसी खोला जसरी नै खोल्न महानगर पुगेको नगर प्रहरीका डीएसपी मेनबहादुर थापाले बताए। स्थानीयले विरोध गरेपछि अहिले डोजर भने चल्न सकेको छैन। खहरे खोला खोलेर छेउमा ढल बनाउनको लागि काठमाडौँ महानगरले तयारीसहित अगाडि बढे पनि बुढालिनकण्ठ नगरपालिकाले सहमति नदिँदा डोजर चलेको छैन भन्दै थापाले भने। बुढालिनकण्ठ नगरपालिकाका स्थानीय बासिन्दाले भने वर्षाको समयमा डोजर आतंक गरेको भन्दै महानगर विरुद्ध नाराबाजी गरिरहेका छन्। काठमाडौँ 7 नम्बर वडाका स्थानीयवासीले भने बुढालिनकण्ठ नगरपालिका विरुद्ध नाराबाजी गरिरहेका छन्। वडा प्रहरी कार्यालय बैदामले 24 तोला सुनसहित एक महिलालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने झापाको बिर्तावण नगरपालिका गर्भई काठमाडौँ बस्ने 45 वर्षीय कल्पना गुरुङ रहेको प्रहरीले जनाएको छ भने बैदाम प्रहरी कार्यालय प्रमुख डीएसपी वेद जोशीका अनुसार गुरुङलाई काठमाडौँबाट पोखरा आउने क्रममा पृथ्वी चोकबाट नियन्त्रणमा लिएको हो। कहाँबाट कहाँ लैजाने, कसको हो भन्ने सुन अनुसन्धान हुँदैछ। जोशीले भने अहिले स्थानीय र प्रत्यक्षदर्शीको रहबरमा मुचुल्का उठाउने काम भइरहेको बैदाम प्रहरीले जनाएको छ। विशेष गरी पोखरामा 24 तोला सहित एक महिला पक्राउ परेकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा आफूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानका आधारमा राख्ने बताएका छन्। 29 विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानका आधारमा प्रदेश बनाउन नसकेको बताएका छन्। 2084 मा पहिचान पक्षधरलाई टन्नै मत हालिदिनु भयो भने सदनबाटै त्यही पारित हुन्छ। अहिलेको घटनाक्रमले नयाँ चेतना हामी सबैमा पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाकरण गर्न सकिन्छ भन्दै उनले भने आफू पहिचान र अधिकारको आन्दोलनकै नेता भएको भन्दै प्रचण्डले आफूहरूले विगतमा शेर्पा प्रदेश, किराँत प्रदेश कुरा गरेको पनि बताएका छन् भने शेर्पा प्रदेशको कुरा किराँतको पनि मैले गरेको थिएँ, तर त्यसलाई कार्यान्वयन गर्न जति तागत सदनमा हामीलाई चाहिएको हो, पहिचानका पक्षधरलाई चाहिने हो, त्यो शक्ति हामीलाई प्राप्त भएन, त्यसले गर्दा लागू गर्न सकिएन भन्दै उहाँले बताउनुभयो। आफूले दोस्रो पटक प्रधानमन्त्री भएका बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार लिपिबद्ध गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेको, तर त्यति बेलाको ठूलो दलका कारण पारित हुन नसकेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आगामी 2 वर्षभित्र नेपाल पूर्ण रूपमा विद्युतीकरण हुने बताएका छन्। उनले आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारले लिएको लक्ष्य अनुसार नेपाल पूर्ण रूपले विद्युतीकरण हुने बताएका छन्। सरकारको लक्ष्य अनुसार आगामी 2 वर्षभित्र पूर्ण विद्युतीकरणका सबै योजना अघि बढेका छन् भन्दै उनले भने यस्तै प्रति व्यक्ति विद्युत खपत 2 वर्ष अघि 235 युनिट प्रति व्यक्ति थियो, जुन यति बेलामा बढेर 280 युनिट प्रति व्यक्ति पुगेको छ। यस्तै विगत 2 वर्षमा उद्योगले मागे जति बिजुली दिएका घिसिङले जानकारी दिएका छन् भने यस अवधिमा 800 MVA को विद्युत लोड स्वीकृति गरिएको उनको भनाइरहेको छ। विशेष गरी 2 वर्षभित्र नेपालमा पूर्ण विद्युतीकरण हुन्छ भन्दै कुलमान घिसिङले बताउनुभयो। दर्शक महानुभावहरू, एउटा अर्को रोचक कुरा के छ भने नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन भइरहेको थियो, जहाँ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सम्बोधन गरेका थिए। पत्रकार सम्मेलनमा घिसिङ बोलिरहेको बेलामा ज्याप्प बिजुली गइरह्यो। सुरुमा 2 मिनेट बिजुली जाँदा हलमा गुन्जायमान भयो। सोही क्रममा घिसिङले पत्रकारलाई आश्वस्त पार्दै भने सिस्टममा डिस्टर्ब भएको रहेछ, एकछिनमा आउँछ नभन्दै बिजुली आयो। बिजुली आएको केही समयपछि फेरि बिजुली गयो। कुलमानले पत्रकार सम्मेलनलाई जारी राख्दै भने प्रसारण लाइनमा गडबड भएर यो लाइन गएको हो, केही बेरमा फेरि लाइन आएको छ भन्दै पत्रकार सम्मेलन जारी राखेका थिए।
नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बुवाङले नेकपा एमालेले सबै जातजाति र धर्मावलम्बीहरूको अधिकारको सम्मानमा कुनै शर्तबन्दी नगर्ने बताएका छन्। 29औं विश्व आदिवासी दिवसका अवसरमा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले चासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता नेम्बुवाङले देशका विविध धर्म जाति र भाषाका पक्षमा दृढतापूर्वक एमाले उभिँदै आएको र आगामी दिनमा पनि उभिने बताएका छन्। नेता नेम्बुवाङले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै व्यङ्ग्य पनि गरे। उनले भने, म नाम अलि बिर्सन्छु, हिजो अस्ति भर्खरै कोशी प्रदेशको सन्दर्भलाई लिएर होला एकजना मित्रले भन्नुभयो अर्को पटक 2084मा हामीलाई भोट हालेर जिताउनु भयो भने म यो कोशी प्रदेशको नामै फेरिदिन्छु। उनले त्यस्तो भन्ने मान्छेको नाम बिर्से पनि अनुहार झलझल्ती याद आइरहेको बताएका छन्। उहाँले यसो भनेको मलाई कति पढेको जस्तो लाग्यो, झलझली अनुहार याद आउँछ तर नाम बिर्से नेम्बुवाङको भनाइ थियो। विशेष गरी प्रचण्डलाई सुभाष नेम्बुवाङले व्यङ्ग्य गर्दै नाम बिर्से अनुहार झलझल्ती सम्झन्छु भन्दै बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूको कामप्रति आफू सन्तुष्ट हुन नसकेको बताएका छन्। सिंहदरबारमा उपप्रधानमन्त्री मन्त्री सचिवहरू सहभागी कार्यक्रममा उनले सुधारका केही प्रतिबिम्ब देखिए पनि सन्तुष्ट हुने अवस्था नरहेको बताएका छन्। उनले अब कार्य सम्पादन सम्झौताका आधारमा मन्त्रीहरूको रिपोर्ट कार्ड बन्ने र सम्झौता अनुसार काम नभई मन्त्री सचिव विभाग तथा आयोजना प्रमुखको जिम्मेवारी फेरबदल गर्ने चेतावनी दिएका छन्। अब विगतमा जस्तो यो या त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको कार्यमा ढिलाइ गर्ने छुट कसैलाई छैन। प्रधानमन्त्री प्रचण्डले भने कार्ययोजनामा उल्लेख भएअनुसार प्रगति हासिल गर्ने मन्त्री सचिव विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्नेतर्फ सरकारले आवश्यक कदम चाल्नेछ। पहिलो मन्त्री परिषदको बैठकबाट सार्वजनिक खर्चमा मितव्यापिता अपनाउने, राष्ट्रिय परिचय पत्र, राहदानी सवारी चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सरल पहुँचयोग्य र झन्झटमुक्त गराउने तथा विकास सम्बन्धी काममा तीव्रता दिने निर्णय भएको समेत उनले स्मरण गराएका छन्। धरानमा डेङ्गु संक्रमित बढेपछि सार्वजनिक भवन र वडा कार्यालयमा राखेर उपचार गर्न थालिएको छ। हिजो आज डेङ्गु संक्रमितले अस्पताल र क्लिनिकमा बेड पाउन मुस्किल छ भने त्यसैले वडा कार्यालय सभागृह उद्योग वाणिज्य संघको भवनमा राखेर उपचार गरिएको छ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार धरानमा बुधबारसम्म 11,082 जनाको परीक्षण गर्दा 7,666 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ भने परीक्षण गरिएका मध्ये 69% पोजिटिभ आएको हो। डेङ्गु संक्रमणका कारण 9 जनाको मृत्यु भएको उपमहानगरपालिका को तथ्याङ्क भने धरानमा हरेक जसो घरमा डेङ्गुका बिरामी छन्। डेङ्गु संक्रमित बढेपछि उपमहानगरपालिकाको वडा नम्बर 8, 11, 13, 14 र 15 ले संक्रमितलाई वडा भित्रै विभिन्न भवनमा राखेर उपचार गरिरहेको छ। त्यसबाहेक उद्योग वाणिज्य संघ र धरानको सभागृहमा पनि बिरामीको जाँच र उपचार गरिएको महाशाखाका प्रमुख मेहताले बताउनु भएको छ। धरान उपमहानगरपालिका 13 का वडाध्यक्ष नेत्र प्रसाद काफ्लेका अनुसार साउन 11 गतेदेखि वडामा नै डेङ्गु जाँचका लागि रगत सङ्कलन र बिरामीको उपचार गरिएको छ। वडामा दैनिक 50 देखि 80 जनासम्म बिरामी आउने गरेको उनले बताएका छन्। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 12 अर्ब 33 करोड नाफा कमाएको छ। आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणको नाफा 12 अर्ब 33 करोड पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78 मा प्राधिकरणको नाफा 6 अर्ब 10 करोड रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 2078-79 मा खुद नाफा बढेर 13 अर्ब 37 करोड पुगेको थियो। गत आर्थिक वर्षमा सुक्खायामको समयमा बढेर खोला तथा नदीनालामा पानीको बहाव बढ्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा हरास आउँदा आन्तरिक माग धान्न विद्युत आयात केही बढ्दा नाफा प्रभावित बनेको घिसिङले बताएका छन्। प्राधिकरणले विद्युत बिक्री र अन्यबाट गर्ने आम्दानी 2 वर्ष करिब 81 अर्ब रुपियाँ रहेकोमा अहिले बढेर करिब 1 खर्ब 18 अर्ब पुगेको घिसिङको भनाइ रहेको छ। उनका अनुसार प्राधिकरणको सञ्चित नाफा 11 अर्बबाट बढ्दा 36 अर्ब 67 करोड रुपियाँ पुगेको छ। सर्वसाधारणमा शेयर जारी गर्ने पनि तयारी भइरहेको छ। प्राधिकरणका निर्देशक घिसिङले प्राधिकरणले सर्वसाधारणका लागि शेयर जारी गर्ने तयारी गरिरहेको बताएका छन् भने सर्वसाधारणमा शेयर जारी गर्नका लागि प्राधिकरणले प्रक्रिया अगाडि बढाइसकेको उनले बताएका छन्। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 700 र चाँदीको मूल्य तोलामा 25 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 1,11,300, तेजाबी सुनको मूल्य 1,10,750 र चाँदीको मूल्य 1,380 रुपियाँ कायम भएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,12,000, तेजाबी सुनको मूल्य 1,11,450 र चाँदीको प्रति तोला मूल्य 1,390 रुपियाँमा तोकिएको थियो।
उपराष्ट्रपति रामसाई प्रसाद यादव अर्को साता चीन भ्रमणमा जाने भएका छन्। मन्त्री परिषदको पछिल्लो बैठकले उपराष्ट्रपति यादवको चीन भ्रमण स्वीकृत गरेको हो। 31 साउनदेखि 3 भदौसम्म चीनको कुनमिङमा 7औं चाइना साउथ एसिया एक्सपोजिसन सहभागी हुने सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले 21 मन्त्रीसँग गरेको कार्य सम्पादन सम्झौतामा के रहेको छ त आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 जना विभागीय मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेका छन्। आज सिंहदरबारमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको हो। कार्य सम्पादन सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारिएको छ। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ भने जसमा नतिजा सूचक भार इकाइ आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य समेत निर्धारण गरिएको छ। त्यसैगरी सम्झौता पत्रमा सम्पादन गर्नुपर्ने प्रमुख कार्यहरू उल्लेख गरिएको छ, जसमा कार्यक्रम र क्रियाकलापको सूची र उक्त जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा समेत उल्लेख गरिएको छ। मन्त्रालयहरूले गर्नुपर्ने प्रमुख कार्यहरूमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेट, प्रधानमन्त्रीले विभिन्न समयमा प्रतिनिधि सभा र नेपाल सरकारका सचिवहरूलाई गरेको सम्बोधन, नेपाल सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार बनाइएको छ। सम्झौता पत्रमा अनुगमन तथा अन्य व्यवस्था राखिएको छ, जसमा संघीय सरकारको नीति कार्यक्रम र बजेट तथा कार्यक्रम कार्यान्वयन कार्ययोजना कार्य सम्पादन सम्झौताको अङ्गका रूपमा रहने व्यवस्था गरिएको छ। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनु पर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधारमा बनाइने उल्लेख गरिएको छ। कार्य सम्पादन सम्झौताको समयावधि 1 वर्ष तोकिएको छ। साथै यस सम्झौता अवधिभरमा मन्त्रीको पद रिक्त भएमा सो पदको कार्यभार सम्हाल्ने वा नयाँ नियुक्त हुने मन्त्रीले यस सम्झौता बमोजिमको बाँकी काम गर्नुपर्ने व्यवस्था पनि सम्झौता पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डले मन्त्रालयका मन्त्री र सचिवहरूसँग अघिल्लो वर्षको प्रगति विवरण पनि बुझेका छन्। यसअघि 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफू मातहतका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका थिए। प्रधानमन्त्रीले मन्त्री र मन्त्रीहरूले सचिवसँग कार्य सम्पादन सम्झौता गर्ने तोकिएका कामका आधारमा नम्बर दिने परम्परा ओलीका पालामा सुरु भएको थियो। भैरव हावा उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै काठमाडौँमै फिर्ता गरिएको छ। काठमाडौँबाट भैरव उडेको 857 जहाजमा प्राविधिक समस्या देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै फर्काएर अवतरण गरिएको बुद्ध एयरले जनाएको छ। 9NANP जहाजलाई प्राविधिक टोलीले परीक्षण गरिदिएको बुद्ध एयरले जनाएको छ भने यात्रुलाई अर्को जहाजबाट भैरव हावा पठाउने तयारी गरिएको छ। विद्युत प्राधिकरणले 22 लाख ग्राहकहरूलाई निशुल्क रूपमा बिजुली उपलब्ध गराएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले उक्त संख्याका ग्राहकहरूलाई विभिन्न प्रकारका निशुल्क सेवा दिइरहेको बताएका हुन्। उनले सिँचाइ, खानेपानी, धार्मिक स्थल र चार्जिङ स्टेसन गरी वार्षिक 4 अर्ब रुपियाँ बराबरको महसुल अनुदानमा उपलब्ध गराएको बताएका छन्। यस्तै ग्राहकको अनुसन्धान सम्बोधन गर्न सबै प्रदेशमा कल सेन्टर सञ्चालनमा ल्याएको घिसिङले बताएका छन्। गौर हत्याकाण्डको मुख्य दोषिनी प्रभु शाह रहेको माओवादी केन्द्रका केन्द्रीय सदस्य रामकुमार शर्माले बताएका छन्। गत सोमबार गृह मन्त्रालयको पीडितहरूसँग दोषी कारबाही गर्ने लगायतका सम्झौता गरेपछि उनी आक्रोशित बनेका हुन्। उक्त घटनामा नेता शर्मा विरुद्ध पनि जाहेरी दर्ता छ। उनले आफ्नो फेसबुकमा लेखेका छन्, प्रभु शाहको घमण्ड, अहंकार र उच्च राजनीतिक महत्वाकांक्षा, गृह प्रशासनको मौनता र परिवर्तन विरोधी शक्तिको चलखेलको समग्र परिणाम नै गौर हत्याकाण्ड हो। गौर हत्याकाण्डको मुख्य दोषिनी प्रभु शाह हो। छानबिन भयो भने यही सत्य साबित हुनेमा म विश्वस्त छु। उक्त घटनामा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र शर्मा सहित 130 जनामाथि कारबाही माग गर्दै जाहेरी दिएको छ। 2063 चैत 7 गते रौतहटको गौर बजारमा भएको घटनामा 27 जना माओवादी कार्यकर्ता मारिएका थिए। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ चीन भ्रमणमा गएका छन्। उनी बिहिबार चीनको बेइजिङ प्रस्थान गरेको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन् भने प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमण अघि माओवादी केन्द्रबाट महासचिव गुरुङ चीन गएका हुन्। उनी पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारीका लागि बेइजिङ गएका हुन्। यद्यपि उनको भ्रमणलाई पारिवारिक भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड पनि आगामी 5 असोज 23 सेप्टेम्बरदेखि चीनको हानचाओमा उद्घाटन हुने सन् 2023 को संस्करणको एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा सहभागी गरी चीन भ्रमणको तयारीमा छन्। गुरुङ आज चीनको सियान पुग्नेछन् भने स्रोतका अनुसार उनी भदौ 1 गते नेपाल फर्कने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट पास भएको संघीय शिक्षा विधेयकका कयौं विषय उल्टिएर आएको बताएका छन्। अरू बेलामा मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयन नभएको उनको गुनासो छ। बिहीबार मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेटकै ओरिजिनल भर्सन हेरफेर हुने गरेको सुनाएका छन्। अहिले एउटा नमिठो अनुभव भयो। उनले भने संघीय शिक्षा ऐन सुरुमा जस्तो थियो फर्किएर आउँदा कयौं विषय त बिल्कुल उल्टो छन्, झन् नेगेटिभ भएर आएको देखियो भन्दै उहाँले बताउनुभयो। त्यही कारण संघीय शिक्षा ऐनलाई संसदमा दर्ता गर्न नसकेको उनले बताए। प्रधानमन्त्री प्रचण्डले अगाडि भने, हामी त्यसको खोजीमा छौं। कसले यस्तो गर्यो त? कहाँबाट, कुन ठाउँबाट यस्तो भयो त? मन्त्री परिषदका सदस्यहरूले राम्रोसँग हेर्न नपाउँदै विधेयकका व्यवस्थाहरू सार्वजनिक भएको र यो गलत बात सही हो भन्ने स्थिति बनेको समेत उनले बताएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा ट्याक्सी चालकहरूले प्रदर्शन गरेका छन्। ट्याक्सी एकता जिन्दाबाद, ट्राफिक ज्यादती बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित ट्याक्सी चालकहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सडकका दुवै किनारामा ट्याक्सी तेर्साएका हुन्। तपाईहरूले त्यहाँको केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आदिवासी जनजातिमाथिको उत्पीडनको कुरा उठाउँदा मजाक उठाउनेहरूले नै अहिलेको पहिचानको हिमायती बन्न थालेको भन्दै टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको सन्दर्भमा पार्टी कार्यालय चासलमा आयोजित कार्यक्रममा बोल्दै पहिचानको राजनीति भन्दै समाजमा साम्प्रदायिक घृणा, विद्वेष र कलह पैदा गराउन खोजेको समेत बताएका छन् भने म गर्वका साथ भन्न चाहन्छु, हाम्रो पार्टी स्थापना हुँदादेखि सामाजिक न्याय समानताका आवाज उठाउने पार्टी हो। अस्तिसम्म मात्रै हामीले आरक्षणको कुरा गर्दा 33 प्रश्न, महिला आरक्षणको कुरा गर्दा, उत्पीडित समुदायको आरक्षणको कुरा गर्दा, आदिवासी जनजाति माथिको उत्पीडन अन्त्यको कुरा गर्दा उहाँहरूको सहभागिता यथोचित ढङ्गले हुनुपर्ने भन्दा हाम्रो मजाक उडाउनेहरू आज त्यसको हिमायती हुन खोजेका छन् भन्दै उहाँले बताउनुभयो। विशेष गरी हामीले उत्पीडनको कुरा उठाउँदा मजाक गर्नेहरू अहिले पहिचानको हिमायती बन्न खोज्दैछन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाइ रहेको छ। गायक प्रकाश सपुतले सङ्गीत सिर्जना मार्फत आफूले समाजका घाउ निचोर्ने प्रयास गरेको बताएका छन्। एक अन्तर्वार्ता दिँदै उनले आफ्ना कतिपय सृजनामा समाज यो चाहिँ नभइदिए हुन्थ्यो भन्ने आग्रह र कुनैमा समाज यस्तो छ भनेर देखाउने प्रयास गरेको बताएका छन्। प्रकाशले नेपाली समाज आफैमा कन्फ्युज लाग्ने समेत उनको धारणा छ। म त्यो समाजमा जन्मे जसले मलाई हार्दिकता पनि प्रकट गर्यो, दुःख सुखमा सहयोग पनि गर्यो, नुन तेल चामल पैसो पनि दियो, मेरो बाबा विदेश जाँदा ऋण पनि हालिदियो, मर्दा पर्दा साथ पनि दियो, हामी एउटै समाजको मान्छे है पनि भनेर पनि ढाडस दिने प्रयास गरे उनले भने। तर त्यही बीचमा उसले मलाई अपमान पनि गर्यो, तिरस्कार पनि गर्यो, विभेद पनि गर्यो। उसले मलाई त हामी समान होइनस् है भन्ने अनुभूति पनि दिलायो। त्यसकारण हाम्रो समाज नै एक खालको कन्फ्युज जस्तो देखिन्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।